नेपाल भारत लगायत भारतवर्षका देशहरू भौतिक रूपले कहिले पनि युरोप अमेरिकाको दाँजोमा पुग्नै सक्दैनन्, कदापि पुग्नै सक्दैनन्। जतिसुकै अगाडि बढ्न खोजे पनि, जतिसुकै उन्नति प्रगति गर्न खोजे पनि युरोप अमेरिकाको दाँजोमा पुग्न सक्दैनन्। किन? गहिरो कारण छ। शास्त्रमा बताइएको छ यो कुरा कुनै कपोलकल्पित कुरा हैन। जतिसुकै प्रयास गरे पनि भौतिक रूपले नेपाल भारत कहिले पनि युरोप अमेरिकाको दाँजोमा पुग्न सक्दैन। भौतिक रूपले युरोप अमेरिका भन्दा धेरै पछाडी हुन्छ नेपाल भारत। अब दुई किसिमका व्यक्तिहरू हुन्छन्। एक किसिमका व्यक्तिहरू जो ईश्वरको हात केही कुरामा छैन, ईश्वर भन्ने चिज नै छैन, कुनै पनि कुरामा ईश्वरले कन्ट्रोल गरेको छैन भनेर सोच्दछन् भने अब ती व्यक्तिहरूको लागि त यो प्रवचन कामै छैन। किन भन्दाखेरि सुरुमै ढोका लागिहाल्यो। तर जो व्यक्तिहरू यो सृष्टिमा जे कार्य भइरहेका छन् ती सम्पूर्ण कार्यको पछाडि कसै न कसैको हात हुन्छ र त्यो कसै न कसै भनेको ईश्वर हुनुपर्छ, भगवान हुनुपर्छ भनेर भगवानमा विश्वास गर्दछन्। अब ती व्यक्तिहरूको लागि भने चाहिँ यो प्रवचन काम छ। त्यो बाहेकका अन्य व्यक्तिहरूको लागि यो प्रवचन काम छैन। किनकि अब यहाँ म बताउन जाँदैछु कि वास्तवमा युरोप अमेरिका बनाउनेवाला पनि उनै भगवान हुनुहुन्छ, नेपाल भारत बनाउने पनि उनै भगवान हुनुहुन्छ र तिनै भगवानले दुईटा फरक उद्देश्यले युरोप अमेरिका बनाउनु भएको छ र नेपाल भारत बनाउनु भएको छ। फरक उद्देश्यले युरोप अमेरिकाको उद्देश्य छुट्टै छ, नेपाल भारतको उद्देश्य छुट्टै छ। प्रिय भक्तगण, शास्त्रमा बताइयो हेर्नुस् है। अब नेपाल भारतको उद्देश्य के हो, युरोप अमेरिकाको उद्देश्य के हो, अब त्यो जानो। यो जुन भारतवर्ष भनिन्छ, यो भारतवर्ष भनेको जम्बूद्वीपको एक वर्ष हो। जम्बूद्वीपमा 9 वटा वर्षहरू हुन्छन्। ती वर्षहरू हुन् केतुमाल, हरिवर्ष, इलावत वर्ष, कुरु वर्ष, हिरण्यक वर्ष, रम्यक वर्ष, किमपुरुष वर्ष अनि भद्रश्व वर्ष, भारतवर्ष। यस प्रकार 9 वर्ष पर्दछ। यो जम्बूद्वीपमा पर्दछ। अब यो जुन नेपाल भारत श्रीलङ्का लगायतका केही देशहरू छन्, उत्तरमा हिमालय रेन्जबाट सुरु भएर यो पश्चिम दक्षिणतिर यो फैलिएका छन् नि, वास्तवमा यो खण्डलाई भारतवर्ष भनिन्छ। हुन त कुनै समय पहिले प्राचीन कालमा सारा विश्व नै भारतवर्ष थियो। भारतवर्षको अर्थात् हाम्रा सनातनी राजाहरूले सारा विश्वलाई आफ्नो शासन क्षेत्रमा राख्नु भएको थियो। जस्तै महाभारतकालीन युधिष्ठिर महाराजको कथा। युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्नुभएको थियो र त्यो बेला राजसूय यज्ञ गर्दाखेरि के हुन्छ भन्दाखेरि राजसूय यज्ञकर्ता जो शासक हो, राजा हो, उहाँले एउटा घोडा छोड्नु पर्ने हुन्छ र त्यो घोडा सारा विश्वभरि भ्रमण गर्नेछ र विश्वका जति पनि शासक छन्, राजा छन्, ती सबैले त्यो घोडा समक्ष आफ्नो हार स्वीकार गरेर उपहार पठाउनु पर्दथ्यो। त्यो जुन राजा जसले त्यो घोडा छोडेको हुन्थ्यो, हार स्वीकार, म हजुरको अधीनमा बस्न तयार छु। यसैलाई राजसूय यज्ञ। जब सारा विश्वलाई जितेपछि अनि राजसूय यज्ञ गर्नु पर्दथ्यो। त्यो विश्व विजेता राजाले, युधिष्ठिर महाराजले गर्नुभएको थियो। त यो यज्ञको घोडा छ, यो घोडा सारा विश्वभरि भ्रमण गर्दथ्यो, युरोप अमेरिका सबैतिर, र सबैले हामी हार्यौँ, हामी तपाईको शासनको अधीनमा बस्न तयार छौँ भनेर स्वीकार गरे। हेर्नुहोस् त, युधिष्ठिर महाराज अनि त्यसपछि त्योभन्दा अगाडि भरत महाराज, उहाँहरूको अधीनमा थियो, उहाँहरूको शासनमा थियो सारा विश्व, युरोप अमेरिका सबै। र त्यसकारणले गर्दाखेरि सारा विश्व नै भारतवर्ष हो भन्ने यो एउटा विद्वानहरूको मत पनि रहेको छ। तर वर्तमान समयमा भारतवर्ष भनेको चाहिँ अब यो हिम्मत खण्ड, नेपाल विशेष गरी हिम्मत खण्डकै एक अंश पर्दछ। अनि त्यसपछि आएर द्रविड देश, यी चाहिँ गौड देश लगायत यो भारतवर्षका क्षेत्रहरू मानिन्छ। त यिनलाई नै भारतवर्ष मानिएको छ। त यो भारतवर्ष भनेको जम्बूद्वीपको एक अंश हो। जम्बूद्वीपमा 9 वर्षहरू छन्
र भारतवर्ष बाहेक अन्य जति पनि वर्ष छन् जुन हामीले अघि नै नाम लियौँ, केतुमाल, हरिवर्ष, इलावत वर्ष, कुरु वर्ष, किमपुरुष वर्ष, यी वर्षहरू भनेको छुट्टै डाइमेन्सनमा छन्। यो पृथ्वी लोकमा पर्दैनन्, यो पृथ्वीको आसपासमै पर्दछ तर छुट्टै आयाममा अवस्थित छन्। अर्थात् त्यहाँ मनुष्यहरू प्रवेश गर्न सक्दैनन् र त्यहाँ सिद्ध महापुरुषहरू विशेष गरी हनुमान निवास गर्नुहुन्छ किमपुरुष वर्षमा। अर्थात् जो सिद्धहरू हुनुहुन्छ, जो गन्धर्वहरू हुनुहुन्छ, जो मनुष्यभन्दा पनि अझ विकसित हुनुहुन्छ, उहाँहरू निवास गर्ने गर्नुहुन्छ, ऋषिमुनिहरू निवास गर्ने गर्नुहुन्छ यी अन्य वर्षहरूमा। तर यो भारतवर्ष पनि कम छैन। वास्तवमा भारतवर्ष भनेको अत्यन्त पवित्र वर्ष हो। त्यसकारणले गर्दा हामीहरू कुनै अनुष्ठान गर्दाखेरि भन्ने गर्छ नि, जम्बुद्वीपे भारतखण्डे नेपाल राज्य। यसको मतलब यो हाम्रो देश भारतवर्षमा पर्दछ। त यो भारतवर्ष भनेको पवित्र वर्ष हो। यति पवित्र वर्ष हो कि यही भारतवर्षमा भगवानले विभिन्न अवतार लिएर आउनुहुन्छ। यो पृथ्वी लोकलाई दुई वर्षमा विभाजित गरिएको छ, एक भारतवर्ष र अर्को भोग वर्ष। जुन स्थानमा हामी बसिरहेका छौँ, जहाँ नेपाल छ, जहाँ भारत छ र पवित्र यी तीर्थहरू छन्, यी देवालय, यी भगवानका धामहरू, वृन्दावन धाम, मायापुर धाम छन्, यिनलाई भारतवर्ष। त भगवानको मुख्य लीला नै यतैतिर हुने गर्दछ। भगवानको प्रत्येक युगमा अवतार पनि यतैतिर हुने गर्दछ, भोग वर्षमा हुँदैन। युरोप अमेरिकालाई भोग वर्ष मानिन्छ। अर्थात् भगवानद्वारा त्यो भोग गर्नको लागि सृष्टि गरिएको। त्यहाँ केवल भोग मात्रै हुन्छ, त्यहाँ तपस्या हुँदैन, त्यहाँ भक्ति हुन बडो गाह्रो हुन्छ, त्यहाँ साधना हुन बडो गाह्रो हुन्छ। त्यो भोग गर्ने ठाउँ हो, त्यहाँ अरू कुरा भोगमय छन्, त्यहाँको वातावरणै भोगमय छ। शारीरिक भोग गर्ने, विशेष गरी आहार निन्द्रा भएर मैथुनमै रत रहने वर्ष हो त्यो। अहिले पनि हामी अनुभव गर्न सक्दछौँ, जब हामी युरोप अमेरिका जान्छौँ त त्यहाँ भक्ति गर्ने वातावरणै हामी देख्दैनौँ, मन पनि लाग्दैन, साधना गर्न पनि मन लाग्दैन, तपस्या गर्न त झन् हामी कल्पनै गर्न सक्दैनौँ। जतासुकै भोग, जतासुकै आनन्द, भौतिक आनन्द, आध्यात्मिक आनन्द होइन, जतासुकै के खाऊ, यो खाऊ, त्यो खाऊ, स्वर्ग। युरोप अमेरिका जानेहरूले भन्दछन् यदि स्वर्ग देख्नु छ भने अमेरिका हो, पुरा स्वर्ग। बाटो पनि त्यही किसिमको चिल्लो आनन्द, एकदमै सफा, घरहरू पनि एकदमै सिल्क परेका अग्ला अग्ला घरहरू, मान्छे पनि एकदमै के भने नोबेल, अनि हर कुरा एकदमै साइनिङ, हर कुरा साइनिङ। एउटा धुलो मैलो पनि देख्न सकिँदैन युरोप अमेरिकामा, अझ विशेष अमेरिकामा, विशेष अझ अमेरिकामा। अरे भोगको त यति प्रचुर व्यवस्था छ, यति प्रचुर। के खान्छौ, के गर्छौ, कति सम्भोग गर्छौ, गर मजाले गर। त त्यो जुन भोग वर्ष छ, त्यो भोग वर्ष भगवानद्वारा भोग गर्नकै लागि भनेर बनाइएको। तर प्यारा भक्त सज्जन, भोगको फल के हो? नरक, कर्मजालमा फस्नु। यो दुईटा हो, कि त नरक जानु कि त कर्मजालमा फस्नु। तर शास्त्रमा बताइएको छ, विशेष गरी श्रीमद् भागवतमा 5.19.28 मा एक श्लोक छ। देवताहरूले प्रार्थना गर्दछन् भगवानसँग, यद्धत्र न स्वर्ग सुखावशेषितम् स्विष्टस्य सुक्तस्य कृतस्य शोभनम् तेना जनाभे स्मृतिर्मज्जनुमनस्यद् वर्षे हरिद भजताम समतनौति। यो श्लोकको अर्थ के हो? देवी देवताहरू प्रार्थना गर्दछन्, यति बेला हामीहरूले विविध यज्ञ अनुष्ठान गरेर, वेदाध्ययन गरेर, पुण्य कर्महरू गरेर स्वर्गीय लोक त प्राप्त गरेका छौँ, तर एक दिन स्वर्गलोक हामीबाट छिनिनेछ, यो पुण्य क्षीण हुनेछ र फेरि हामी खस्नेछौँ। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गर्न चाहन्छौँ भगवानसँग कि हे भगवान, हामीलाई त्यो पृथ्वी लोकको पवित्र भारतवर्षमा जन्माइदिनुहोस्, जसको कारणले गर्दा हामीहरूले भगवान श्री हरिको भजन गर्ने यो महान अवसर प्राप्त गर्नेछौँ। र जब हामी भगवान श्री हरिको भजन गर्नेछौँ तब हामीहरू यो सम्पूर्ण भवबन्धनबाट मुक्त हुन सक्दछौँ। त्यसकारण भारतवर्षमा हाम्रो जन्म होस् भनेर देवी देवताहरूले यस प्रकार प्रार्थना गरे। ब्रह्माजी पनि प्रार्थना गर्नुहुन्छ, महान महान देवी देवताहरू प्रार्थना गर्नुहुन्छ भगवानसँग कि हामीलाई भारतवर्षमा जन्माइदिनुहोस्, ताकि भारतवर्षमा जन्मिएर हामीहरूले भजन गरेको भरमा भगवत प्राप्ति गर्न सक्दछौँ, जुन देवी देवताहरूलाई असम्भव छ।
देवलोकमा पनि यो असम्भव छ। राधा कृष्णलाई प्राप्त गर्नु देवताहरूलाई असम्भव छ। मनुष्य भएर जन्मनु पर्दछ, भारतवर्षमै आउनुपर्छ र यही भारतवर्षमा आएर भजन गर्नु पर्दछ, गुरु थापना गर्नु पर्दछ र राधा कृष्णको भक्ति भजन नाम जप गर्नु पर्दछ सबैको लागि। प्रिय भक्त भागवत, देवी देवताहरू आफ्नो स्वर्गीय सुखलाई त्यागेर भारतवर्षमा जन्मन चाहन्छन्। शास्त्रमा बताइएको छ कि यो भारतवर्ष भनेको यति वर प्राप्त स्थान हो, यति पवित्र स्थान हो। मैले पहिले भने यहाँ त भगवान आउनुहुन्छ, विविध लीला गर्नुहुन्छ, त्यसकारणले गर्दाखेरि पनि यो त परम पावन भइहाल्यो। त्यसमा पनि यो भारतवर्ष भनेको थोरै तपस्या गरेर, थोरै भक्ति भजन गरेर पनि सबभन्दा ठुलो फल प्राप्त गर्ने स्थान हो, सबभन्दा महान सिद्धि प्राप्त गर्ने। तर भोग वर्षमा त्यस्तो हुँदैन। युरोप अमेरिका भनेको भोग वर्ष हो। एक त त्यहाँ साधन भजन गर्न नै सकिन्न, गर्न सकिन्छ। आजकल आचार्यहरू, विशेष गरी इस्कॉन संस्थापक आचार्य श्रील प्रभुपादजीको कृपाले लगायत अरू पनि थुप्रा महान महान सन्त महापुरुषहरूको कृपाले अहिले भोग वर्षमा पनि विविध किसिमका आध्यात्मिक गतिविधिहरू भइरहेका छन्। धमाधम भगवानका मठ मन्दिरहरू बनिरहेका छन्। यो एकदम राम्रो हो। यो भगवानको कृपा र विशेष गरी महत कृपाले भएको। अन्यथा त्यो भोग वर्ष हो, त्यहाँ बडा गाह्रो हुन्छ। भक्ति गर्न खोजे पनि, तपस्या गर्न खोजे पनि मन भ्रमित भइहाल्छ, डिस्टर्बेन्स आइहाल्छ। किन भन्दा चारैतिर भोग नै भोग छ, किनभने त्यो बनेकै भोगको लागि हो। तर भारतवर्ष त्यस्तो होइन। यो भारतवर्षमा हर कुरा तपस्यामय छ। यहाँ हर कुरा तपस्यामय छ। यहाँ जतासुकै सत्सँगै सत्सङ्ग छ। यहाँ जतासुकै आध्यात्मिक शक्ति नै आध्यात्मिक शक्ति छ। जतासुकै धाम छ, जतासुकै सन्त महापुरुषहरूको बाहुल्यता छ, जतासुकै सन्तहरूको शक्ति छ, जतासुकै भगवानको गुणगान छ, जतासुकै जय जयकार छ भगवानको। गुरुजनको पूजा आज हुन्छ यहाँ। तर त्यो भोग वर्षमा गुरुजनको पूजा बिरलै हुन्छ। हामीलाई थाहा छ इसाई धर्मका महान प्रवर्तक येशू ख्रिस्ट गुरु हुनुहुन्छ नि, उहाँ त महान गुरु। तर उहाँलाई नै सुलीमा टाँगे। कि हाम्रो भारतवर्षमा आजसम्म यस्तो भएको छ कि गुरुजनलाई सुलीमा टाँग्ने काम भएको छ? यहाँ त गुरुलाई साक्षात भगवान मानेर पूजा गरिन्छ। जसले ज्ञान दिनुभयो, जसले भगवानको मार्ग देखाउनु भयो, भारतवर्षमा त आरती गरिन्छ, पूजा गरिन्छ, चरणामृत पान गरिन्छ, जय जयकार गरिन्छ, सद्गुरु भगवान भनेर प्रार्थना गरिन्छ, गुरुदेवको चरणमा आफ्नो जीवन समर्पण गरिन्छ। गुरुदेवलाई सुलीमा टाँगिँदैन। आजसम्म गुरुदेवलाई सुलीमा टाँगिएको शिष्यहरूद्वारा यो आजसम्म सुन्न पाइँदैन। तर त्यतातिर भोग वर्षमा विशेष गरी यो हुन्छ। त्यसकारणले प्रिय भक्त भागवत, यो भारतवर्षको जन्म भनेको बडा दुर्लभ जन्म हो। भारत भूमिते हैल मनुष्य जन्म यार, जन्म सार्थक करी करो परोपकार। अर्थात चैतन्य महाप्रभुको यो उपदेश हो। जो भारतवर्षमा जन्मिएका छन्, नेपाल भारत, विशेष गरी नेपाल भारत, जो यो भारतवर्षमा जन्मिएका छन्, तिनीहरू भनेको भोग विलास गरेर बिताउने होइन, भोग वर्षका मानिसहरूको फलो गर्ने होइन। आजकल के हुन्छ, भारतवर्षमा जन्मेका मानिसहरू भोग वर्षका मानिसहरूको अनुसरण गर्न भनेर अगाडि बढेका छन्। ल हेर्नुहोस्, भोग वर्षमा जन्मेका मानिसहरूले जे गरेका छन्, त्यही भोग, त्यही इन्द्रिय तृप्ति, त्यसैमा लिप्त हुन चाहन्छन्। उल्टो आफूले आफूलाई गाली गर्छन्, दैत मेरो जन्म किन यो भारतवर्षमा भयो, किन यो नेपालमा भयो, यस्तो खाते देशमा भयो भन्दछन्। युवाहरू भन्दछन् यस्तो खाते देशमा भयो, म चाहिँ युरोप अमेरिकामा जन्मन पाएको भएदेखि मेरो लाइफ क्या हुन्थ्यो, कस्तो मस्ती हुन्थ्यो। थाहा छैन उनीहरूलाई यो ठाउँको, यो भूमिको महत्त्व थाहा छैन बिचराहरूलाई। कस्तो ठाउँमा हाम्रो जन्म भएको छ। हामी तपोभूमिमा अरे तपोभूमिमा जन्मिएका छौँ। यहाँ त तपस्या हुन्छ त, यहाँ त गाह्रो हुन्छ त। यहाँ त ठाउँ नै तपस्या गर्ने ठाउँ हो। तपस्या गर्ने ठाउँमा त कहाँ भोग विलास, कहाँ सुख सुविधा हुन्छ र? हुँदैन नि। यो त तपस्या गर्ने ठाउँ हो। यहाँ त कठिनै छ। यहाँ त केही शारीरिक असुविधाहरू सहनु पर्छ। अरे शारीरिक असुविधा नसहिकन तपस्या हुँदैन। तपस्या नगरिकन तपो दिव्यम पुत्रकायेन सत्वम सुद्यद यस्मत् ब्रह्म सौखम तु अनन्तम।
तपस्या नगरिकन त्यो परब्रह्मको सुख प्राप्त गर्न सकिन्न। जीवनमा तपस्या गर्नुपर्छ। भोग विलास गरेर त भगवानलाई प्राप्त गर्न सकिन्न। मोक्ष पनि प्राप्त गर्न सकिँदैन, प्रेम धर्म पनि प्राप्त गर्न सकिँदैन, केही पनि प्राप्त गर्न सकिँदैन। इभन भौतिक जीवनमा पनि खुसी रहन सकिँदैन। बस एउटा माया सुखको वृत्तिमा मात्रै हामी घुमिरहेका छौँ। युरोपेली अमेरिकीहरूले उनीहरूले आफूलाई जतिसुकै सुखी सोचे पनि उनीहरू भित्रबाट निराश छन्, किनभने भौतिक रूपले कसैलाई सुख प्रदान गर्न सक्दैन कि। त उनीहरू बिस्तारै बिस्तारै भारतवर्षमा आइरहेछन्, यतातिर आकर्षित भइरहेछन्। तर दुःखको कुरा अब यताका चाहिँ उतातिर आकर्षित भइरहेछन्। जस्तै हरिणले आफ्नो नाभिको जुन सुगन्ध छ त्यो सुगन्ध कहाँबाट आइरहेछ भनेर त्यो पत्ता लगाउनै सक्दैन, अनि दौडी दौडिकन आफ्नो जीवन गुमाउँदछ। त्यस्तै हाम्रो स्थिति। हामी यस्तो पवित्र भारतवर्षमा जन्मिएका छौँ प्रिय भक्त भागवत। हिराको थाल छ हामीसँग, तैपनि भिख मागेर हिँडिरहेका छौँ। अरे दिनुस् भनेर। अरे आफूसँग हिराको थाल छ। यो जन्मै पवित्र जन्म हो। यो वातावरण, यो भारतवर्षको वातावरणमा जन्म नपाउनु। यहाँ साधु सन्त योगी रसिक सन्त वृन्दावन धाममा आउँ त अझ आहा वर्णन गरे साध्यै छैन। सधैँ उत्सव, भगवत उत्सव। यहाँ भगवान भक्तहरूसँग आएर लीला गर्नुहुन्छ। वृन्दावनमा कति सन्तहरूसँग आज पनि राधारानी आएर लीला गर्नुहुन्छ, दर्शन दिनुहुन्छ, बोल्नुहुन्छ। आज पनि कि भारतवर्ष हो प्रिय भक्त भागवत। त्यस कारणले गर्दाखेरि हामीहरू यो भ्रमबाट बाहिर निस्कौँ कि मैले भोग गरेर युरोप अमेरिकामा गएर आनन्दले बसेर म भगवत प्राप्ति गर्न सक्छु। हुँदैन। जीवनलाई हामीहरूले तपमय बनाउनै पर्छ, कठिनाइ सहनै पर्छ, शारीरिक कठिनाइ। त्यसबाट बिस्तारै बिस्तारै हाम्रो इन्द्रियमाथि हामीले संयम गर्दै जान सक्छौँ, मन नियन्त्रण गर्न सक्दछौँ र अन्तिममा भगवत प्राप्ति हुन्छ भजन गर्दै गर्दै गएर। देवी देवताहरू त्यही भएर यही जन्मन चाहन्छन्। महाप्रभुले भन्नुभयो भारतवर्षमा जन्मिएकाहरूले आफ्नो जीवन पनि सार्थक गर्नु, सारा जगतको कल्याण गर्नु। नेपाल भारतमा जन्मिएका व्यक्तिहरूको जिम्मेवारी ठुलो छ, आफ्नो पनि उद्धार गर्नु र ती युरोप अमेरिकीहरूको पनि उद्धार गर्नु। तर भइदियो के भन्दाखेरि अब अहिले उनीहरूको कृपाको पात्र हुनु परिरहेको छ। ल हेर्नुहोस् है, वास्तवमा उनीहरू हामीहरूको कृपा पात्र बन्नुपर्ने हो। तपाईँको कृपा पात्र तपाईँको। नसोच्नुहोस् यो नेपाल भारतमा जन्मिएका व्यक्तिहरू कोही सामान्य व्यक्तिहरू हुन्। यी देवी देवताहरू, शास्त्रमा बताइएको छ देवी देवताहरू। अलिकति मात्र गुरुको कृपा चाहिन्छ, थोरै मात्र गुरु कृपा हुने हो भनेदेखि यी व्यक्तिहरूको चेतना जाग्दछ। ओहो हो, सत्य हो, हाम्रो जीवन एकदमै महिमाशाली छ, हाम्रो जन्म एकदमै पवित्र जन्म हो। पश्चाताप गर्नै छन् र उनीहरू भक्ति भजनमा लाग्नै छन्। थोरै मात्र गुरु कृपा चाहिन्छ बस। त्यसकारणले प्रिय भक्त भागवत, यो जुन हाम्रो भारतवर्ष छ, यो भारतवर्ष यो 9 वर्ष जम्बूद्वीपका 9 वर्षहरूमध्येको सबैभन्दा पवित्र वर्षमा पर्दछ। किन भन्दा यहाँ नै भगवान लीला गर्न आउनुहुन्छ। राधा कृष्णको लीला यहीँ भयो, सीतारामको लीला यहीँ भयो, प्राय भगवत अवतारहरू यहीँ आउने गर्नुहुन्छ। ओके, सो हामीहरूले यो बोल्नुहुन्न।